जो बाइडेनलाई खुशी बनाउनका लागि नेपालको युवाहरूलाई कुट्न मिल्छ आशा पालेर राष्ट्रघाती एमसीसी पारित नगर यो देश द्रोही हो देशका विरुद्धमा छ भन्दाखेरि युवाहरूमाथि आक्रमण गर्न मिल्छ यो खेतनक छ देशका विरुद्धमा नेपालको हरेक युवाले चाहि लाग्न आवश्यक छ शान्तिपूर्वक तरिकाले आन्दोलन गरिरहेका छौ र हाम्रा युवा साथीहरूमाथि बर्बरता रोकिएन भने दमन रोकिएन भने रगत बगाउन छोडिएन भने हामीले भनेका छौ हामी रगतको बदला रगत लिएर चुकाउने छौ तिमीहरूले एमसीसीको पैसा खाइसकेका छौ भने इमानदारीतापूर्वक जनताको बिचमा आएर भन गल्ती भयो माफ पाऊ हामीले अमेरिकाको हरियो डलर खाइसकेका छौ युवाहरूले विद्रोह गर्यो भने युवाहरूले क्रान्ति गर्यो भने युवाहरू परिवर्तनको पक्षमा कपालमा मृत्युको कफन बाँधेर यदि सडकमा उत्रियो भने देशमा युवाको तागतलाई युवाको शक्तिलाई युवाको पावरलाई संसारमा हिटलरले रोक्न सकेको थिएन आफूलाई दस टाउका छन् भनेर रावणले कति धेरै घमण्ड गर्थ्यो त्यो रावणको पतन भयो भने शेरबहादुर देउबा प्रचण्ड बाबुराम भट्टराई र त्यसको हामी अमेरिकासँग एक रुपैयाँ पनि लिँदैनौँ नेपालका देउबा बाबुराम प्रचण्ड केपी ओली माधव नेपाल को हुन् फेरि विशा फेरि टिकटमा लैजाउँ एक रुपियाँ पनि लिँदैनौँ कि प्यारो छ जो जोलाई एमसिसी प्यारो छ यदि तिमीहरूसँग पैसा छैन भने हामी दस दस रुपियाँ उठाएर भेलेन्टिनमा काटिदिन्छौँ देखाइदिनु बालुवा टारभित्र सिंह दरबारभित्र आफूलाई आधुनिक इलिट सम्झिनेहरू अनि तपाईँ हामी हरेकलाई गुलाम सम्झिनेहरूले यो कुरा बुझ्नुपर्छ दुखी बनाएर नेपालका युवाहरूमाथि नेपाली जनताले तिरेको ट्याक्सबाट किनिएका बुट र लट्ठी बजारेर यदि कोही नेपालमा बसेर साम्राज्यवादको मोहरा बन्न खोज्दछ भने कोही जो बाइडेनको बुटको एउटा बुट पनि स्वाधीनता बचाउन खोजिरहेका मान्छेलाई आक्रमण चाहिँ कसले गर्छ र बालकृष्ण खाँड र शेरबहादुर देउबाले हिरकुटी मण्डपमा तपाईँको चाहिँ यो लोकतन्त्रका लागि अधिवेशन गर्दै गर्दा लोकतन्त्रका लागि अधिवेशन गर्दै गर्दा होइन एउटा चाहिँ बानेश्वरमा चाहिँ युवाहरू कुटिन्छन् बानेश्वरमा चाहिँ युवाहरूमाथि आक्रमण हुन्छ अब तपाईँ भन्नुहोस् यो देशमा लोकतन्त्र जीवित छ यो देशमा लोकतन्त्र बचेको छ कहाँ छ यो देशमा लोकतन्त्र जो बाइडेनलाई खुसी बनाउनका लागि नेपालको युवाहरूलाई कुट्न मिल्छ तपाईँ हामीले तिरेको ट्याक्सबाट किनिएका बुटहरूले तपाईँ हामीले तिरेको ट्याक्सबाट किनिएका लाठीहरूले ट्याक्स तिर्ने जनतामाथि आक्रमण गर्न मिल्छ अमेरिकालाई खुसी बनाउने बहानामा अमेरिकालाई ह्याप्पी बनाउने चाहिँ एउटा चाहिँ आशामा चाहिँ अमेरिकालाई चाहिँ ह्याप्पी बनाएर कठपुतली बन्ने एउटा चाहिँ अभिलाषा पालेर राष्ट्रघाती एमसिसी पारित नगर यो देश द्रोही हो देशका विरुद्धमा छ भन्दाखेरि युवाहरूमाथि आक्रमण गर्न मिल्छ यो खेतनक छ देशका विरुद्धमा नेपालको हरेक युवाले चाहि लाग्न आवश्यक छ देशका विरुद्ध नेपालको हरेक युवाले आक्रमण गर्न आवश्यक छ नेपालीको पैसा खाएर नेपाल र नेपाली जनताले यिनीहरूलाई पालेका छन् तर यिनीहरूले निर्ममतापूर्वक एउटा सिमानामा लिपुले लिम्पिया दुरा कालापानीमा गएर यिनीहरू लड्न सक्दैनन् तर राष्ट्रियता बचाउँ भन्ने आन्दोलनमा चाहिँ जनताले तिरेको करबाट प्रयोग गरिएका पुट र लाठीले जुन तरिकाले युवालाई निर्ममतापूर्वक प्रहार गरिएको छ आक्रमण गरिएको छ त्यो खेदजनक छ यसको चाहिँ हिसाब किताब नेपालको युवा र नेपाली जनताहरूले लिएछ तपाईँको अन्त अन्त कहाँ टाउकोमा पनि पटक पटक आक्रमण गरेको हामीले देखेका थियौँ हामीले खिचेका छौँ अहिले यहाँ चाहिँ कतिजना हुनुहुन्छ घाइतेहरू अनि यो निषेधित क्षेत्र तोड्ने कार्यक्रम तपाईँहरूको थियो कि थिएन होइन सबैको यो त तपाईँको चाहिँ हामीले संसद भवन घेराउ नै राखेको हामीले के भनेका छौँ भने त्यो जनताको संसद भवन हो त्यो जनताको तपाईँको चाहिने जनताले तिरेको करबाट चल्छ जनताका प्रतिनिधिहरू त्यहाँ बस्छन् र जनताका प्रतिनिधिहरू तपाईँको यो लट्ठीहरूले चाहिँ हामीलाई नै प्रहार गरेर कति युवाहरू घाइते हुन्छन् यो बेलामा र हामी अझै पनि घेरा तोड्ने प्रयासमा छौँ संविधान सभा भवन चाहिँ हामी जसरी पनि घेराउ गर्छौँ यो पहिलो आन्दोलन हो यो लास्ट आन्दोलन भनेको निर्णायक तपाईँहरू रोकिनुहुन्न अगाडि बढ्नु छ अझै अगाडि बढ्छौँ हामी कहिले कदापि रोकिने मान्छे छैन हामी युवा शक्ति युवा शक्ति चाहिँ पनि अगाडि पर्छ भनेर आफ्नो चाहिँ अधिवेशन चलाइरहेका शेरबहादुर देउबाले जसरी अमेरिकी साम्राज्यवादको ठाडो इसारामा हाम्रा साथीहरूमाथि प्रहरी दमन गर्न लगाएको छ जसरी हस्तक्षेप गर्न लगाएको छ हामी एभरेस्ट होटल अगाडि र
संसद भवन नजिकैको एउटा गल्लीबाट शेर बहादुर देउवालाई र नेपाल सरकारलाई यो च्यालेन्ज र चुनौती दिन चाहन्छौ। यदि अमेरिकी साम्राज्यवादको इशारामा तिमीले नेपालका स्वाधीन युवाहरूमाथि बर्बर तरिकाले आक्रमण गर्न थाल्यौ र दमन गर्न थाल्यौ भने नेपालका हरेक गल्लीबाट नेपालका हरेक चोकबाट तिम्रो साम्राज्यपनालाई पतन गर्नका लागि हामी सशक्त प्रतिरोधपूर्ण प्रतिकार गर्नेछौ। यसका लागि भीरकुटी मण्डपमा आफ्नो अधिवेशन सञ्चालन गरिरहेका शेरबहादुर देउवाले बुझ्न आवश्यक छ, बाल्की सरकारलाई हाम्रो ठाडो च्यालेन्ज हो। हामी पछिल्लो दुई वर्षदेखि यसको सङ्घर्ष गरिरहेका छौँ अथवा यो सम्बन्धी हामी लागिरहेका छौँ र नेपाली जनतालाई दुःखी बनाएर नेपालका युवाहरूमाथि नेपाली जनताले तिरेको ट्याक्सबाट किनिएका बुट र लट्ठी बजारेर यदि कोही नेपालमा बसेर साम्राज्यवादको मोहरा बन्न खोज्दछ भने कोही जो बाइडेनको बुटको एउटा बुटमुनि कुल्चिन अथवा त्यो बुटको गुलाम बन्न खोज्दछ भने हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, जसरी अमेरिकी साम्राज्यवादलाई ल्याटिन अमेरिकी कन्ट्रीहरूले सशक्त प्रतिरोध गर्दछ, जसरी अफगानिस्तानबाट अमेरिकालाई लखेटिएको छ, ठिक त्यही तरिकाले नेपालका एमसिसी समर्थकहरू र अमेरिकी साम्राज्यवादलाई नेपाल भित्र्याउन खोज्ने र आधुनिक गुलाम बन्न खोज्नेहरूलाई नेपालका हरेक गल्ली र चोकबाट नेपालका युवाहरूले प्रतिकार सहित लखेट्दैछौँ। त्यसका लागि नेपालको युवाहरू तयार छौँ, भनेका छौँ। जसरी आज नेपाली जनताले एउटालाई आफ्नो प्रतिनिधि बनाएर पठाएको संसद भवन जुन छ त्यो संसद भवन घेराउ गर्न आउँदाखेरि हाम्रा साथीहरूका कपालमा कटबाट बजारिएको छ, हाम्रा साथीहरू अस्पतालमा ढलिरहेका छन्। हामीले भनेका छौँ यदि तिमीहरू सुध्रेनौ भने, तिमीहरूलाई अमेरिका प्यारो लाग्छ भने हामी अमेरिकासँग एक रुपैयाँ पनि लिँदैनौँ। नेपालका देउबा बाबुराम प्रचण्ड केपी ओली माधव नेपाल को हुन् फ्री भिसा फ्री टिकटमा लैजाऊ, एक रुपियाँ पनि लिँदैनौँ। जो जोलाई एमसिसी प्यारो छ, जो जोलाई एमसिसी प्यारो छ, यदि तिमीहरूसँग पैसा छैन भने हामी दस रुपियाँ उठाएर प्लेन टिकट काटिदिन्छौँ, अमेरिका जाऊ, न्युयोर्क र वासिङटन डिसीका गल्लीहरूमा बसेर गिभ मी वान डलर भनेर भिक्षा गर। हामी स्वाधीन नेपालमा अमेरिकाको आधुनिक कोलोनियलाइजेसनको एउटा कम्प्याक्ट परियोजनालाई स्वीकार्दैनौँ। त्यसका विरुद्धमा सशक्त नेपालको युवाहरू प्रतिरोध गर्नेछौँ, प्रतिकार गर्नेछौँ। त्यसका लागि सुदूर पश्चिमका हरेक क्षेत्रहरूमा अब मुभमेन्ट हुन आवश्यक छ, आन्दोलन उठ्न आवश्यक छ। आजको आन्दोलन तपाईँहरू धेरै खिचिराख्नु भएको छ, देखाइदिनु बालुवाटारभित्र सिंहदरबारभित्र आफूलाई आधुनिक इलिट सम्झिनेहरू अनि तपाईँ हामी हरेकलाई गुलाम सम्झिनेहरूले यो कुरा बुझ्नुपर्छ। युवाहरूले विद्रोह गर्यो भने, युवाहरूले क्रान्ति गर्यो भने, युवाहरू परिवर्तनको पक्षमा कपालमा मृत्युको कफन बाँधेर यदि सडकमा उत्रियो भने त्यसमा युवाको तागतलाई, युवाको शक्तिलाई, युवाको पावरलाई संसारमा हिटलरले रोक्न सकेको थिएन। आफूलाई 10 टाउका छन् भनेर रावणले कति धेरै घमण्ड गर्थ्यो, त्यो रावणको पतन भयो भने शेरबहादुर देउवा प्रचण्ड बाबुराम भट्टराई र केपी हामीले भनेका छौँ, यदि तिमीहरूलाई तिम्रा मालिकले निर्देशन दिएको छ भने, तिमीहरूले एमसिसीको पैसा खाइसकेका छौ भने इमान्दारितापूर्वक जनताको बिचमा आएर भन गल्ती भयो माफ पाऊ, हामीले अमेरिकाको हरियो डलर खाइसकेका छौँ, हामीले एमसिसी पास गरेन भने, हामीले एमसिसी पास गरेन भने अमेरिकाले मार्छ भन हामी 1-1 रुपियाँ उठाएर त्यसको भरपाई गरिदिन्छौँ। किमार्थ किन्तु प्रान्तु मिलेनियम च्यालेन्ज कर्पोरेसन नामक अमेरिकी कोलोनियलाइजेसनको जसरी इस्ट इन्डिया कम्पनीले व्यापारको नाममा साम्राज्य फैलाउँथ्यो, आज तिमीहरूको गरिबहरूको देशमा सहयोग गरिदिन्छौ भन्ने नाममा जुन तरिकाले आधुनिक कोलोनियलाइजेसन फैलाउन खोजेको छ त्यसलाई स्वीकार्दैनौ। त्यसको विरुद्धमा नेपालका हरेक युवाले आफ्नो क्षेत्रबाट सशक्त प्रतिरोध गर्नेछौँ। हामी शान्तिपूर्वक तरिकाले आन्दोलन गरिरहेका छौँ र हाम्रा युवा साथीहरूमाथि बर्बरता रोकिएन भने, दमन रोकिएन भने, रगत बगाउन छोडिएन भने हामीले भनेका छौँ हामी रगतको बदला रगत लिएर चुकाउने छौँ। हामीलाई त्यो कुरा राम्रोसँग थाहा छ, यहाँ धेरै अग्रज आदरणीय महानुभावहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि त आफ्ना कुरा तपाईँहरू समक्ष राख्नुहुनेछ। शान्तिपूर्वक सुनिदिनु होला, सबैलाई धन्यवाद, नमस्कार।